नेपाललाई सांस्कृतिक रूपमा नेपाललाई एक बनाउने हो र सबै नेपालीले त्यो पोशाकमा आफ्नो अनुहार हेर्न पाउनुपर्छ। त्यसैले मेरो तपाईँहरूलाई साथीहरूलाई के छ भने युवा साथीहरूलाई जुन अभियान सुरु गर्नुभएको छ त्यो ठिक छ, तर त्यसको साथसाथै यो यथार्थलाई पनि सम्झनुहोस् र हामीले नेपालमा सबै नेपाली जाति समूहले क्षेत्रमा बस्ने मान्छेले आफ्नो आफ्नो जुन विभिन्न विशिष्टताका साथ लाउने पोसाक छन् ती सबैलाई हामीले राष्ट्रिय पोसाक भन्नुपर्छ। एउटाले मात्रै होइन तर त्यसको साथसाथै हामीले एउटा गर्न सक्छौँ, हामी विभिन्न भाषाभाषी छन् भने विभिन्न पोसाकहरू भन्छ, विभिन्न राष्ट्रिय पोसाकहरू छन्, तर औपचारिक पोसाक भनेर एउटा पोसाकलाई तपाईँ लिन सक्नुहुन्छ, औपचारिक पोसाक र राष्ट्रिय पोसाक। औपचारिक सभा समारोह जस्तो अन्तर्राष्ट्रिय समूहमा जाँदाखेरि, अन्तर्राष्ट्रिय ठाउँमा जाँदाखेरि, ओलम्पिकमा जानुहुन्छ तपाईँ अथवा एसियन गेम्समा जानुहुन्छ, नेपालको आफ्नो पहिचान देखाउनको लागि औपचारिक पोसाक के हुने नेपालको त्यो अझ निर्णय भएको छैन, त्यो निर्णय गर्नु छ। र मेरो नयाँ संसद पनि आएको छ र मेरो त सुझाव के छ भने औपचारिक पोसाकमा हामी सबैले यो हाम्रो नेपालीको पोसाक भनेर हाम्रो प्रतिबिम्ब देख्न सक्नु पऱ्यो त्यहाँ,